नेपाल एलपी ग्यास उद्योग संघ र ग्यास विक्रेता महासंघले पत्रकार सम्मेलन गरी अबको एक सातामा बजारमा ग्यासको सहज आपूर्ति हुने दावी गरेका छन्। दुई सातामा बजारमा ग्यासको बिक्री वितरण नै नहुने अवस्था देखिने विक्रेताको अनुमान छ। चामल बेच्दै, नुन बेच्दै, तेल बेच्दै सबै चिजको होर्डिङ गर्ने एउटा प्रवृत्ति बढाएको छ। यसले के हुन्छ भने बजारको वितरण प्रणालीलाई असन्तुलित बनाउँछ। अब यसलाई सन्तुलनमा लिएर आउन पनि अलिक गाह्रो छ। त्यसो भए हुनाले यही रफ्तारमा ग्यास आयो भने 1500-1500 दिनमा ग्यास बिक्री नहुने स्थिति हुन्छ। यो क्षणिको यो हप्ता दिनभित्रमा यो सहज हुन्छ। ग्यास आपूर्ति सरकारले निरन्तर रूपमा गरिरहेको अवस्था छ र हामीले पनि उपभोक्तालाई ग्यास निरन्तर रूपमा हाम्रो पसलमा आएको ग्यासहरू चाहिँ हामीले बिक्री वितरण गरिरहेको अवस्था छ। ग्यास उद्योग संघले नयाँ सिलिन्डर बिक्री नगर्न पनि सबैलाई सूचित गरेको छ। एलपी ग्यास जस्तो अत्यधिक प्रज्वलनशील पदार्थलाई आवश्यकताभन्दा बढी सञ्चय नगर्न सम्पूर्ण उपभोक्ता महानुभावहरूमा अनुरोध गर्दछौँ। साथै ग्यास बिक्री वितरणको क्रममा उपभोक्ताहरूसँग घरमा भएको खाली सिलिन्डरहरूलाई मात्र ग्यास दिन र नयाँ सिलिन्डर ग्याससहितको सिलिन्डर बिक्री वितरण नगराउन सम्पूर्ण एलपी ग्यास उद्योगी तथा विक्रेताहरूमा सूचित गरिन्छ। विक्रेताहरूले ग्यासको सहज आपूर्तिका लागि डिलर प्रमाणीकरणको आवश्यकता महसुस गरेका छन्। हामीले वास्तवमा डिलर प्रमाणीकरण गरेर अगाडि बढाए भए आज यो समस्या हुँदैन थियो। सरकार पनि चुकेको अवस्था छ, हामी पनि चुक्यौँ, तर अब हामी कहिलेसम्म यसरी चुकेर बस्ने। नेपाली बजारमा 1,23,00,000 सिलिन्डर रहेको उद्योग संघले जनाएको छ। काठमाडौँमा मात्रै 50,00,000 सिलिन्डर रहेको उल्लेख गर्दै संघले प्रतिदिन 1,00,000 सिलिन्डर खपत भइरहेको जनाएको छ। क्यामेरामा कुमार मानन्धरका साथ हरिशरण नेउपाने, काठमाडौँ।